अर्घाखाँची.com मा यहाँहरुलाई स्वागत छ। यति बेला तपाईँहरुको निम्ति लिएर आएको छु म अर्घाखाँचीको ऐतिहासिक स्थल पोखेडाँडाको बारेमा। यसको नाम र यसको प्राचीन युगमा यसमा भएका विभिन्न गतिविधि र कसरी यसको नाम पोखेडाँडा रहन गयो भन्ने बारेमा तपाईँहरुलाई एउटा सानो जानकारी लिएर आएको छु। तपाईँले हाम्रो भिडियो अन्तिम समय हेर्नुपर्छ, त्यसबाट तपाईँले विभिन्न कुराहरू थाहा पाउन सक्नुहुनेछ। यो पोखेडाँडा अर्घाखाँची जिल्लाको साबिक नुवाकोट गाविस वार्ड नम्बर 6 अवस्थित छ भने हाल भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 रहेको छ। भूमिका स्थान नगरपालिकाको कार्यालय जो तपाईँ देखिरहनु भएको छ उहाँको नजिकै उस ठाउँको नजिकै पारिपट्टि रहेको यस पोखेडाँडा अत्यन्त प्रसिद्ध स्थलको रूपमा रहन गएको छ। प्राचीन समयमा विभिन्न राज्य रजोटाहरूको शासन गर्ने क्रममा यो पोखेडाँडा भन्ने एउटा नामकरण गरिएको रहेछ, जसमा अर्घाखाँचीमा पनि धेरै ठाउँमा पोखेडाँडा नामहरू तपाईँहरू सुन्न सक्नुहुन्छ। कस्तो ठाउँलाई पोखेडाँडा बनाइएको छ त, जुन ठाउँबाट धेरै ठाउँहरू देख्न सकियोस्, भाग्न सकियोस् र त्यसबाट धेरै कुराहरू आफू सेफ्टी रहेर विभिन्न क्रियाकलापहरू गर्न सकियोस्, त्यस किसिमले त्यस्तो ठाउँलाई पोखेडाँडा बनाइएको रहेछ। यसै क्रममा अर्घाखाँचीमा पनि प्रसिद्ध पोखेडाँडाहरू छन्, जसमध्ये एउटा हो यो। यसमध्ये अरू पनि पोखेडाँडाहरू रहेका छन्, जस्तै अर्घातोसमा पनि एउटा पोखेडाँडा भन्ने ठाउँ छ, त्यस्तै ठाडामा पनि एउटा पोखेडाँडा भन्ने ठाउँ छ। यो ठाउँ यति प्रसिद्ध छ कि जहाँ पनि कुनै न कुनै माध्यमबाट त्यो प्रसिद्ध छ। राज्य रजोटाहरूले विभिन्न आक्रमण गर्ने क्रममा यस पोखेडाँडा भन्ने स्थानमा त्यसै क्रममा यस पोखेडाँडामा विभिन्न क्रियाकलापहरू हुने गर्दछन्, जस अन्तर्गत यस ठाउँ चाहिँ अत्यन्त प्रसिद्ध हुन गएको छ। यसबाट विभिन्न जिल्लाहरू प्युठान, रोल्पा, गुल्मीसम्म देख्न सकिन्छ। बाट प्रसिद्ध स्थल अर्घा भगवतीको मन्दिर पनि यहाँबाट देख्न सकिन्छ। त्यसै गरी रेसुङ्गाको डाँडा पनि यहाँबाट देख्न सकिन्छ। यसको विशेष अर्को महत्त्वपूर्ण कुरा के छ भने अर्घाखाँचीकै प्रसिद्ध हरितालिका तिजमा ठुलो मेला लाग्ने गर्दछ। अहिले यस ठाउँमा नगरपालिकाले एउटा महत्त्वपूर्ण प्लेसको रूपमा सञ्चालन गर्नको लागि विभिन्न प्याकेजहरू ल्याएको छ, जस अन्तर्गत यसमा फुलबारीको काम अहिले हुँदैछ। फुलहरू लाउनको लागि विभिन्न ड्यामहरू तयार गरिएको छ भने यस ठाउँलाई संरक्षण गर्नको लागि राष्ट्रिय स्तरबाट पनि कुनै प्याकेज आउँछ कि भन्ने आशा छ र नगरपालिकाले फुलबारी तयार गर्दैछ। यसलाई एउटा ऐतिहासिक ठाउँ र पर्यटक स्थल बनाउने योजनामा यस पालिका लागेको छ, भूमिका स्थान नगरपालिका, जस अन्तर्गत अहिले विभिन्न कार्यक्रम अन्तर्गत यसमा प्रधानमन्त्री रोजगार कार्यक्रमका विभिन्न प्यानलहरूले यहाँ काम गरे, जस अन्तर्गत बार बार्ने काम पनि भइसकेको छ भने यसमा सानातिना फुलहरू रोप्ने काम पनि भइरहेको छ र यसै गरी यसलाई स्तर उन्नति गर्ने क्रममा अगाडि बढिरहेको छ। आशा गरौँ यो ठाउँ एउटा महत्त्वपूर्ण स्थान बनोस्, पर्यटकीय स्थल बनोस्, यसबाट विभिन्न सुन्दर सुन्दर बगैँचाहरू बनुन्, यहाँ पर्यटकहरू भित्राउन सकियोस्, यसलाई एउटा स्तर उन्नति गरी एउटा जिल्लाकै नमुना पार्क स्थापना गर्न सकियोस् भन्ने लक्ष्य लिएर यो नगरपालिका बढेको जस्तो देखिन्छ, तर काम चाहिँ त्यति व्यापक रूपमा भएको छैन। होस्, हाम्रो कामना छ यो ठाउँ ऐतिहासिक स्तरले पनि अत्यन्त राम्रो ठाउँ, सरर हावा चल्ने, तपाईँहरू पनि यस ठाउँमा आएर शीतल मनोरञ्जन र मुड फ्रेस गर्न सक्नुहुन्छ। यहाँ प्रापूर्व कालदेखि नै बनाएको एउटा पोखरी, जहाँ विभिन्न डाँडाहरूमा एकन्टा पोखरी बनाएको तपाईँहरू देख्न सकिन्छ, तर आजभोलि ती पोखरीहरू संरक्षणको अभावमा सुकेको र पानी नै नभएको अवस्था देख्न सकिन्छ भने आजकल पुनः पोखरी चाहिँदो रहेछ पानीका स्रोतहरूको लागि भन्ने केही चाहिँ अनुभवहरू चाहिँ साट्नको लागि पनि हामी
पोखरी को जीर्णोद्धार गर्नुपर्छ। पानी आवश्यक छ, पानी बिना संसार चल्दैन भन्ने चाहिँ सन्देश दिन पनि यस पोखरीले ठूलो भूमिका खेलेको छ। यस पोखरीलाई संरक्षण गरियोस् र यस पोखरीमा पुनः पानी डबाडब होस् भन्ने मेरो पनि चाहना छ, आम जनताको पनि त्यही चाहना रहेको छ। तपाईलाई मेरो यो सानो पोखरीडाँडा सम्बन्धी परिचय कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आगामी दिनमा सुधारका साथ विभिन्न भिडियो क्लिप्सहरू र समाचारहरू तपाईँसम्म ल्याउने प्रतिबद्धता व्यक्त गर्दै अहिले यस क्लिपबाट म ओझेल पर्छु। हस्त नमस्ते। अर्घाखाँची.com हेर्दै र सुन्दै गर्नुहोला। धन्यवाद।